Hello, today we shall study Millikan's oil drop experiment. This experiment was performed by Robert Andrew Millikan. He was an American scientist. The major conclusion of this experiment is that the electronic charge has fixed value 1.6 into 10 to power minus 19 coulomb, and other charges are the integral multiples of this charge. He achieved this value by measuring the terminal velocity of an oil drop and later by measuring the charge on the oil drop. The experimental arrangement of this experiment is shown as in figure. Let us see this by figure. Here is Millikan's oil drop experiment. Millikan's oil drop experiment. And Millikan's oil drop experiment is used to find the charge on a drop of oil by finding the terminal velocity of the drop. Apparatus construction is as in figure. Main chamber lies between the two brass plates A and B. These brass plates are circular plates 22 cm in diameter and are separated by glass of thickness 1.5 cm. The upper plate is at the positive potential. This is at the positive potential. Plate A is at the positive potential and B plate is earthed. It is surrounded by the constant temperature oil bath. This keeps the temperature of this observation chamber constant, and drops of oil are sprayed by atomizer, and Millikan used clock oil. Millikan used clock oil and its drops were sprayed by the atomizer. There are three windows at an angle of 120 degrees. From one window, X-rays is passed. At the other window, traveling microscope is used. And there is an another window through which light is passed to illuminate this drop. Initially, the drop is allowed to fall under the gravity alone, and later the drop is pulled off under the electric field. And from these experiments, the charge on the drop was determined. मिल्कनले के गरे भने
इलेक्ट्रोनिक चार्ज पता लगाए मिलिकन को ऑयल ड्रप एक्सपेरिमेन्टबाट इलेक्ट्रोनिक चार्ज पता लगाएको चार्ज अन एन इलेक्ट्रोन र त्यो कसरी पता लगाएको भनेको ऑयल ड्रपको चार्ज पता लगाएर र ऑयल ड्रपको चार्ज कसरी पता लगाइयो त भनेको टर्मिनल भेलोसिटी पता लगाएर यहाँ चाहिँ के हो त भनेको एपरेटस देखाइएको छ एपरेटसमा के हो त भनेको दुईटा ब्रासका प्लेटहरू छन् ए र बी ब्रासका प्लेटहरू हुन् यो चाहिँ किन 22 सेन्टिमिटर डायमिटर भएको सर्कुलर प्लेटहरू र माथिल्लो प्लेट पोजिटिभ पोटेन्शियलमा तल्लो प्लेट के हो त भनेको अर्थिङ गरिएको माथिल्लो प्लेटमा एउटा होल छ जसबाट चाहिँ किन क्लक ओइलको ड्रपहरू एटोमाइजरको हेल्पले स्प्रे गरिन्छ तीनटा विन्डो छन् एउटा विन्डोबाट एक्सरे पास गर्ने अर्को विन्डोमा माइक्रोस्कोप ट्राभलिङ माइक्रोस्कोप युज गर्ने र एउटा अरू विन्डो हुन्छ जसबाट चाहिँ के हो त भन्दाखेरि लाइट पास गराइन्छ यो ओइल ड्रपहरूलाई इल्युमिनेट गर्नको लागि यो ओइल ड्रपहरूलाई के हो भनेको इल्युमिनेट गर्नको लागि यो चाहिँ के हो त भनेको अब्जर्भेसन चेम्बर हो यो अब्जर्भेसन चेम्बर हो यो अब्जर्भेसन चेम्बर हो यो अब्जर्भेसन चेम्बर हो र यसलाई चाहिँ के हो त ओइल बाथले सराउन्ड गरिएको ओइल बाथले यहाँ भित्रको टेम्परेचरलाई कन्स्ट्यान्ट राख्छ जसले गर्दा ओइल ड्रपको भोल्युम चाहिँ के हो भनेको चेन्ज हुने छैन सुरुमा ओइल ड्रपलाई ग्रेभिटीको अन्डरमा मात्रै चाहिँ किन फल गर्न लगाइएको हो र पछि चाहिँ के हो त भनेको इलेक्ट्रिक फिल्ड अप्लाई गरेर त्यसलाई माथितिर तान्न लगाइएको हो अब भनौं इलेक्ट्रिक फिल्डलाई स्विच अफ गरियो र ड्रपलाई चाहिँ के हो भनेको खस्न दियो ड्रपलाई खस्न दियो ड्रपले भनौं डिस्टेन्स L1 ट्राभल गर्यो टाइम T1 मा टाइम के हो भन्दाखेरि T1 मा भने L1/T1 भनेको के भयो भनेको टर्मिनल भेलोसिटी of the drop while falling down under the gravity alone ग्रेभिटी को अन्डरमा खस्दाखेरि यसको टर्मिनल भेलोसिटी के हो भन्दाखेरि L1/T1 तर जब यो खस्छ यसमा लाग्ने फोर्सहरू के हो त भन्दाखेरि हेरौं यो ड्रपमा माथितिर लाग्ने फोर्स के हो त विस्कस फोर्स दिस इज विस्कस फोर्स ड्यू टू द एयर एन्ड दिस इज विस्कस फोर्स FV इज इक्वल टू 6 पाई eta RV1 according to Stokes law FV भनेको विस्कस फोर्स 6 constant pi constant eta भनेको coefficient of viscosity R भनेको radius of drop and V1 is terminal velocity V1 is terminal velocity of the drop falling down अनि यसमा अरु फोर्स लाग्ने भन्दाखेरि के हो त भनेको एउटा लाग्ने तलतिर चाहिँ के हो त भनेको ग्रेभिटेशनल फोर्स र अर्कोतिर लाग्ने माथि भनेको के हो त भनेको अप थ्रस्ट भने यो चाहिँ के हो त भनेको नेट डाउनवर्ड फोर्स भनेको नेट डाउनवर्ड फोर्स भने हैन नेट डाउनवर्ड फोर्स भन्दाखेरि के हुन्छ भने apparent weight र apparent weight is true weight minus upthrust apparent weight लाई हामीले FG भनेछौं true weight भनेको mg m भनेको mass g acceleration due to gravity and u is upthrust due to air mass of drop भन्दाखेरि चाहिँ के हो त भनेको volume of drop 4/3 pi r cube
rho density of oil, g acceleration due to gravity, minus upthrust is weight of air displaced माने volume of air displaced is equal to volume of oil drop 4/3 pi r क्यों rho of air density of air into g acceleration due to gravity माने fg is equal to चाहे क्या होता 4/3 pi r क्यू र g कॉमन निकाल्दाखेरि rho minus rho air. Terminal velocity is that velocity which is constant and the constant velocity appears when no force acts on the drop भन्दाखेरि के हो त भनेको viscous force Fg minus apparent weight Fg र Fv को डिफरेंस भने के हो त भनेको 0 हो. त्यसो भए 6 pi eta r v1 minus 4/3 pi r cube g rho minus rho air is equal to 0 भन्दाखेरि चाहिँ के हो त भनेको हामीले यहाँबाट r स्क्वायर को भ्यालु पत्ता लगाउन सक्ने हौं. r स्क्वायर is equal to 9 eta v1 upon 2g rho minus rho air यहाँबाट r को भ्यालु आउँछ. fb भन्दाखेरि के हो त भनेको 6 pi eta r v1 minus fg 4/3 pi r cube g rho minus rho air is equal to 0. यहाँबाट हामीले 4/3 pi r क्यों लाई राइट तिर लगेर हामीले r स्क्वायर इज इक्वल टु 9 eta v1 upon 2g rho minus rho air र r इज इक्वल टु 9 eta v1 upon 2g rho minus rho air गर्न सक्छौ. इक्वेसन 1 बाट रेडियस अफ ड्रप फाइन्ड आउट गर्न सकिन्छ. फेरि एकचोटी इलेक्ट्रिक फिल्ड अप्लाई गरेर ड्रपलाई चाहिँ के हो त माथितिर तान्यो. L2 डिस्टेंस ट्राभल गरो. T2 टाइममा constant velocity भयो terminal velocity. This constant velocity appears when net downward force and net upward force is equal. भने
नेट अपवार्ड फोर्स भनेको इलेक्ट्रिक फोर्स, नेट डाउनवर्ड फोर्स भनेको अहिले न्यू भिस्कस फोर्स। यो न्यू भिस्कस फोर्स भने तलतिर लाग्छ र एपरेन्ट वेट तलतिर हुन्छ नै। भने चार्ज क्यों हो ड्रपमा भने नेट अपवार्ड फोर्स इन द इलेक्ट्रिक फिल्ड E इज QE, F dash V is new viscous force in the downward direction 6 pi eta r V2 and Fg is equal to 6 pi eta r V1। हामीले इक्वेसन 1 बाट लेखे हौं हैन। यहाँनिर चाहिँ के हो त भन्दाखेरि इक्वेसन 1 मा देखिरहेछौं 6 pi eta r V1 is equal to 4/3 pi r क्यू g रो माइनस रो एयर। अब यहाँ चाहिँ किन Fv is equal to Fg लेख्न सकिन्छ भनेको 6 pi eta r V1 is equal to Fg और 4/3 pi r क्यू g रो माइनस रो एयर। अब यहाँबाट हामीले इलेक्ट्रिक फिल्ड मीन्स पोटेंशियल डिफरेंस अपॉन डिस्टेंस, पोटेंशियल डिफरेंस बिट्विन प्लेट्स अपॉन डिस्टेंस बिट्विन प्लेट्स, 6 pi eta r कमन V1 प्लस V2। यहाँबाट के हो त भनेको ड्रपमा चार्ज Q इज इक्वल टु 6 pi eta r V1 प्लस V2 D बाई V गरेर चार्ज कुनै ड्रपमा पत्ता लगाउन सकिन्छ। मिलिकनले धेरै एक्सपेरिमेन्टहरू गरे हौं र धेरै चार्जहरू ड्रपहरूमा पत्ता लगाएको हुन् र उनले के पत्ता लगाए भने द ग्रेटेस्ट कमन मेजर और द ग्रेटेस्ट कमन बिट्विन द डिफरेंट चार्जेस इज द amount 1.6 into 10 to power minus 19 and this is the smallest charge that is possible in this universe and later it was called the charge of an electron। This is all about Millikan's oil drop experiment। Thank you। Have a good day।